दर्शकवृन्द नमस्कार। जनगुनासोमा स्वागत छ। म रसिला कार्की। आज जनगुनासोमा हामीले ठमेल बजारको अवस्था के कस्तो रहेको छ बुझ्ने प्रयास गरेका छौँ। विगत लामो समयदेखि लकडाउन र निषेधाज्ञा भए पश्चात सञ्चालनमा आएका ठमेलका व्यापार व्यवसायहरूको अवस्था के कस्तो छ, यहाँको माहौल के कस्तो छ, व्यापारीहरूको समस्या के कस्तो छ, आज हामी बुझ्नेछौँ। सर, जस्तै कि कोभिडको कारणले गर्दाखेरि चाहिँ लकडाउन भयो लामो समयसम्म, त्यसपछि अहिले भर्खर व्यापार व्यवसायहरू सञ्चालनमा आइरहेछन् होइन, अहिले कस्तो छ व्यापार? अहिले तपाईँको व्यापार त अब खै छैन। पहिला तपाईँको यो लकडाउन अगाडि जति थियो त्यसको चाहिँ नि अहिले हेर्नु पर्दाखेरि त्यही 10% 15% त्यस्तो मात्रै हो। व्यापारै छैन भन्दा नि हुन्छ। यो चाहिँ नि हामी पर्खरै हेर भनेर पर्खिरह मात्रै हो। जस्तै कि तपाईँहरूले अहिले व्यापार छैन भन्नुभयो, यो पसलको भाडा कति छ होइन, सरकारले तपाईँहरूको लागि चाहिँ व्यवसाय अलिकति उकास्नको लागि चाहिँ कस्तो प्रयासहरू गरेको छ, तपाईँहरूको गुनासो के छ सरकारप्रति? अब भाडा त अब ठमेलको भाडा अब कति भन्ने है, भाडा छ अब ठिकै छ, त्यस्तो मार पर्ने खालि पनि छैन। सरकारको प्रयास त केही पनि छैन। सरकार मुखदर्शक हो होइन। अब हिजोसम्म जनतालाई पर्दा जनता उफ्रिँदाखेरि चाहिँ नि ठुलो आन्दोलन भए जस्तो हुन्थ्यो। अब अहिले पद कुर्सीको लागि चाहिँ नि बाटोमा चाहिँ ठुल्ठुला मान्छेहरू बस्दाखेरि कति मजाले आन्दोलन भइरहेछ है। अब संसद विघटन भयो, अब देशले कुन मोड लिन्छ, सरकारले त प्याकेज भन्ने कुरो त केही नै छैन। ठमेल टुरिज्म बोर्डले पनि घर घरमा चाहिँ नि घरबेटीहरूलाई सम्झाइ बुझाइ गरेर तिमीहरूले यस्तो गर चाहिँ नि घरमा भोलि भाडामा बस्ने नै मान्छे भएन भने चाहिँ नि उनीहरूले पनि कति चाहिँ नि घरबेटीहरू भाडामा मात्र सर्भाइभ गर्ने नि छन् नि, उनीहरूलाई नि गाह्रो हुन्छ नि। भोलि ठमेल चल्दै चलेन यस्तै स्थिति अब तपाईँको 1 वर्ष भयो है, अब अर्को 2-3 वर्ष भयो भने त हामी अझ अहिलेसम्म त अब सकिन्छ कि अझै यताउता तानतुन गरेर अलिअलि गरिरह हो। अब फेरि यस्तै 5-6 महिना 5-7 महिना गयो भने चाहिँ हामीलाई सायद पसल छोड्ने नै अवस्था आउँछ। भनेपछि तपाईँहरूको विस्थापित हुने समय, अब सरकारले ध्यान दिएन भने चाहिँ, यो क्षेत्रमा ध्यान दिएन भने चाहिँ विस्थापित हुने समय आइसकेको छ। हजुर, नजिक आएको छ। धेरै साथीहरू त विस्थापित भइसक्नु भयो यहाँबाट। तपाईँको चाहिँ नि करोड लगानी गरेर भर्खर पसल खोलेका साथीहरू, उनीहरू त तपाईँको कसैले त डेकोरेसन गर्दा गर्दै करोडौँ लगानी गरेको छ। डेकोरेसन गर्दा गर्दै तपाईँको लकडाउन भयो होइन। अब त्यसपछि लकडाउन भएपछि उसले के गर्यो, एक महिना हेऱ्यो, 2 महिना हेऱ्यो। अब यहाँ तलतिर चाहिँ नि कता चाहिँ नि 2 लाख 3 लाख 4 लाख यस्तो भाडा तिरेर बस्ने मान्छेहरू, उनीहरू त घरको न घाटको भइसक्यो। कति मान्छेले त सुसाइड पनि गरे रे भन्ने सुने। अब त्यो हाम्रो पर्सनल टचमा मान्छेहरू चाहिँ त्यस्तो चाहिँ सुन्ने छैन होइन। अब यो बिस्तारा बढ्दै जान्छ, मान्छेहरू ऋण थाप्नुमा बढ्दैछ है। गाह्रो छ, धेरै नै गाह्रो छ, सबैलाई गाह्रो छ। जस्तै कि यो क्षेत्रलाई अलिकति बढावा दिनको लागि होइन, अब व्यापार व्यवसाय अलिकति उकास्नको लागि चाहिँ सरकारको पहल के हुनुपर्छ, त्यसले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा? सरकारले अब तपाईँको करहरूमा चाहिँ यसपालि अलिअलि छुट दिइरहेछ। तपाईँको 1 वर्षसम्म व्यापारीले व्यापारै नगरिकन पसल कसैले खोलेका छन्, कसैले बन्द गरेका छन्। अब तिनीहरूलाई कर लिएर चाहिँ नि के औचित्य भयो, कहाँबाट ल्याएर तिर्ने होइन। पैसा आउने ठाउँ नै छैन भने सरकारलाई हामी जस्ता साना व्यवसायीहरूले पैसा तिर्न धेरै गाह्रो हुन्छ होइन। अब सरकारले अब कहिले के भन्छ, अब कहिले छुट गर्ने भन्छ, कहिले नगर्ने भन्छ, कहिले 30% भन्छ। अब एउटा उनीहरूको भिजनै छैन क्या। सरकारमा जो जति मान्छे बसेका छन् सबैजना आफै खाउँ, आफै मोटाउँ, कुर्सीमा बसौँ, कमाउँ। अब तपाईँको अहिले यो देखिरहेछ नि, सबै पदमा बस्ने मान्छेहरू, कुर्सीमा बस्ने मान्छेहरू चाहिँ नि रातारात करोड भ्रष्टाचार गरे, यसले गर्यो उसले गर्यो। सरकारले केही कारबाही गर्ने होइन। निमट्ने भनेको हामी जस्तो सोझा साझा थोरै सानो व्यवसाय गरेर गुजारा गर्ने मान्छेहरूलाई नै धेरै नै टाइट गरेर चाहिँ नि सरकारले कर उठाइरहेछ। अब यो नीतिमा अलिकति परिवर्तन ल्याउनु पर्यो होइन। जस्तै कि संसद विघटन पनि भयो, तपाईँले अघि भन्नुभयो होइन, यस्तै पनि यो व्यवसायमा चाहिँ कस्तो असर पर्ने देखिन्छ भन्नु? संसद विघटनले चाहिँ तपाईँको अब यो लोकल बिजनेसहरूमा खासै त्यस्तो ह्याम्पर त हुँदैन। अब ह्याम्पर हुँदैन भनेर हाम्रो व्यापार चकाचक हिजो पनि थिएन, आज पनि छैन होइन। लकडाउन भएपछि त्योभन्दा अगाडि उयो गुजारा गर्ने बाटो मात्रै हो। सरकारले यो डोमेस्टिक बिजनेसहरूमा चाहिँ नि संसद विघटनले खासै त्यस्तो असर पर्ला जस्तो लाग्दैन। तर पनि अहिले पनि चाहिँ तपाईँको अस्ति कार्तिकमा चाहिँ नि कति 2000 जति टुरिस्ट आए अरे नेपालमा होइन। अब हामी कहाँ तपाईँको यो 9-10 महिनामा मैले गनेर बस्दाखेरि 4 जना कि 5 जना खैरीहरू चाहिँ छिर्नु भएको थियो होइन। अब अरू छैन। उही नेपालीहरूले अलिअलि यो हुक्कासुक्का किनेर लान्छन्।
अब त्यतिकैमा अब भए पनि नभए पनि बस्न परेको छ। म्याम जस्तै कि यो पसलको भाडा कति छ? यो पसलको भाडा 12,000 छ। 12,000 छ। अहिले यो लकडाउन पश्चात चाहिँ व्यवसायहरू सञ्चालनमा आएपछि यो कतिको छ अहिले व्यापार कतिको छ होइन, भाडा तिर्नको कतिको सहज छ, के छ अवस्था? व्यापार छैन नानु, व्यापार नभएपछि भाडा तिर्न त त्यसै सहज भइगयो हो कि, नपर्ने त गाह्रो भइगयो। अब नेचुरल कुरा गर्नु पर्दा अब घुमाइघुराइ आउँदैन आफूलाई है, तर धेरै गाह्रो छ अहिले, व्यापार छैन। अनि अब त्यही बसिन्छ, अब होला कि भनेर बस्ने हो। अब टुरिस्ट लाइनमा व्यापार हो, टुरिस्ट नभइसकेपछि कसरी हुने व्यापार? अब जस्तै कि अहिले दिनमा चाहिँ कतिको व्यापार हुन्छ? दिनमा भन्नुपर्दा हप्ताको एकपल्ट 200-300 हुन्छ है मेरो चाहिँ। अब अरूको अन्त कति के हुन्छ थाहा हुँदैन, तर मेरो चाहिँ अब हप्ताको 200-300 हुन्छ। आज बाई चान्स भने नि मैले हजुरहरू आउने टाइम पनि यति बेलै परेको। आज 775 रुपियाँ व्यापार गरेँ मैले, एक हप्ता हुन लाग्यो, छैन भएको। भनेपछि एक हप्ताभित्र तपाईँले भर्खर 775 को व्यापार गर्नुभयो। त्यही पनि अब आफ्नो त्यति मार्जिन नखाइकन भनौँ न, नखाइकन अब साउको सामै 500 रुपियाँमा एउटा ब्याग बेचेँ। यो पसल भाडा कति छ होइन, अनि त्यसपछि यो भाडा तिर्नलाई कतिको गाह्रो भइरहेछ? घरबेटीहरूले अहिले चाहिँ कसरी तपाईँहरूलाई छुट दिनु भएको छ छैन? किनभने कोभिडले गर्दा त लामो समय बन्द भयो नि त, व्यापारहरू सबै बन्द भयो, पसलहरू बन्द भयो। त्यसले गर्दा चाहिँ तपाईँहरूलाई घरबेटीहरूले कसरी हेरिरहनु भएको छ? सरकारले कस्तो गरेर तपाईँहरूलाई सम्बोधन गरिरहेछ? तपाईँहरूलाई कसरी यो व्यापारहरूलाई उकास्न चाहिँ कस्तो प्रयासहरू गरिरहेको पाउनु भएको छ? अब सरकारले त अब के उकास्नु होला र, खै उकास्नु जस्तो लाग्दैन हामीलाई त है। अब घरबेटीले भाडा लिने कुरा त अब हामीले छुट गरेका छैन, हामीले अब भाडा दिइराखेका छौँ। अब दिन नसकेका घरीमा अब केही समय दिनुपर्छ भन्ने मात्रै राखेका छौँ, अब स्थगित राखेका छौँ। अब दिनु पनि पर्छ है, अर्का घरमा बसेपछि। अनि अब दिनलाई चाहिँ भाडा दिनु चाहिँ अलिक धेरै नै गाह्रो भएको छ हामीहरूलाई चाहिँ अहिलेको सजमा चाहिँ। अब खै व्यापार व्यवसाय छैन, त्यस्तै के भन्ने। अब जस्तै कि अहिले चाहिँ व्यापार व्यवसाय ठप्प हुँदा तपाईँहरूलाई निकै समस्या परेको छ, मर्का परेको छ होइन। अब यो समस्यालाई चाहिँ समाधान गर्नको लागि, व्यापार अलिकति फस्टाउनको लागि चाहिँ सरकारबाट चाहिँ कस्तो पहल हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब सरकारबाट त अब हुन त अब कोरोना भने होइन, अब कोरोना अब कतिपय कोरोना भनेर डर त्रासमा नै छन् भने, कतिपय अब यस्तै हो भनेर अब लापरवाही गरी हिँडिरहेका छन् मान्छेहरू होइन। अब बाध्यताले हिँड्नु पनि परेको छ, अब आफ्नो व्यवसाय यही छ, अब गरिखान त पर्यो, गरिखाने भाँडो त हुने हाम्रो होइन रह्यो, गरिखान त पर्यो। त्यो कारणले गर्दा अब सरकारले चाहिँ हाम्रो लागि चाहिँ अब भनौँ न विदेशी आउजाउ अब भनौँ न खुल्दै नै हुन्थ्यो, अब सबैतिर खुलेर अब सबैतिर अलि माहौल अलिक बढ्दैदेखि राम्रो हुन्थ्यो भन्ने मात्रै छौँ। अब सरकारले अब के गर्छ होला, अब खै अब सरकारको बारेबाट नि त्यही त हो नि होइन र, हामीलाई चाहिने कुरो भइदियो भने त्यही नै राम्रो हो हाम्रो सोचाइमा। अब सरकारले अब के गर्छ होला कुनै त्यो नि अब। जस्तै कि गत वर्षको यही अवधिमा चाहिँ तपाईँहरूले कति कमाउनुहुन्थ्यो दिनमा होइन? अहिले त अब धेरै घटेको भन्नुभयो, तपाईँहरूले यही अवधिमा चाहिँ कति कमाउनुहुन्थ्यो गत वर्ष? हामीले दिनमा भन्दाखेरि अब हाम्रो चाहिँ कुरा यहीँको चाहिँ कुरा गर्नु पर्दाखेरि अब 5-7 हजार, 4-5 हजार, कुनै बेला 10-12 हजार पनि हुन्थ्यो। कुनै बेला अब त्यस्तै होलसेलमा अब 60-70 हजार पनि हुन्थ्यो, त्यस्तै हुन्थ्यो। अब मेरो चाहिँ यहीँको चाहिँ कुरा गर्नुपर्दा अब अरू ठाउँमा त अब कति के हुन्छ, अब के थाहा हुन्छ र होइन र, बाहिर कुरो त त्यही हो नानु, अरू त के हुनु। सर अहिलेको व्यापार कस्तो छ? अहिलेको व्यापार त हाम्रो त नाजुकै छ, ठमेलको अब टुरिज्म क्षेत्रमा त अब एकदमै नाजुक छ। जस्तै कि लकडाउन भयो, निषेधाज्ञापछि अब अहिले सञ्चालनमा आइसकेको छ, व्यापार व्यवसायहरू बिस्तारै सञ्चालनमा आउँदैछन् होइन। अनि यो सञ्चालनमा आइराख्दाखेरि चाहिँ गत वर्षको तुलनामा यो अहिलेको अवधिमा चाहिँ कतिको व्यापार भइरहेछ? खासै न यो अवधि त अब टुरिज्ममा त व्यापार छँदै छैन, पुरै नै निल नै छ। अहिले जबदेखि लकडाउन भयो त्यसपछि त प्राय अब ठमेलमा पसल भनेको खुलेको पनि छैन, किनभने यस ठाउँमा अब टुरिज्म व्यवसायले मात्रै चल्ने हो, टुरिस्ट नै छैन भने कुनै ठाउँबाट पनि पहलै हुँदैन। त्यस कारणले गर्दाखेरि अब यहाँको त न्यूनतमै छ व्यापार चाहिँ, अब कसैको पनि खासै छैन।
जस्तै कि अब यो लकडाउनले गरेर पनि हो होइन, बाह्य पर्यटनहरू पनि अहिले आउन पाएको छैन होइन, यसमा चाहिँ सरकारले के गर्नुपर्छ? तपाईँहरू जस्तो व्यवसायहरूलाई चाहिँ अलिकति उकास्नको लागि चाहिँ सरकारको प्रयास के हुनसक्छ र सरकारले के गरिरहेको छ? खासै यो ठमेल क्षेत्रमा त सरकारले के गरेकै छैन कि अब सरकारले पनि अब के गर्न सकिन्छ र अब उनीहरूको आफ्नै झमेला छन् सबै होइन। अब हामीले त अब के भन्न सकिन्छ र, खै हामी त यहाँ सरकारले केही पनि गरेकै छैन हाम्रो त। जस्तै कि तपाईँहरूले पनि आफ्नो एउटा छुट्टै अब व्यवसायलाई चाहिँ उकास्नको लागि चाहिँ एउटा के पहल गरिराख्नु भएको छ? कसरी यसलाई चाहिँ अगाडि बढाउने होला भनेर कसरी प्लानिङमा गइराख्नु भएको छ? होइन, यसको लागि त यो त अन्तर्राष्ट्रियमै प्रब्लम परेको चिज भयो। यो बाहिरबाट अब बाहिर सफल भयो भने त यहाँ पनि हुने हो, किनभने बाहिर पनि असफल भएर सफल भएको छैन। त्यस कारणले गर्दा यहाँ गएर नाजुकै छ। जस्तै कि तपाईँहरूलाई अब यो पसलको घर भाडा कति छ, घरबेटीले कसरी हेर्नु भएको छ? अब लकडाउन भयो, पसलहरू बन्द भइसके पश्चात चाहिँ घरबेटीहरूले भाडा छुट गर्नु भएको छ कि छैन? होइन, हाम्रो त यस्तो भएको छ, घरबेटीले हामीलाई भाडा छुट दिनुभएको छ, 50% छुट दिनुभएको छ। तर त्यही पनि हामीलाई त धेरै नै गाह्रो हुन्छ, किनभने यहाँ महँगो छ स्टोरहरू होइन, स्टोरहरू महँगो छ। महँगो कारणले 50% गर्ने हामी अब वर्षौँदेखि अब 1 रुपियाँ पनि व्यापार पनि नगरिकन बसिरहेको छौँ भन्दाखेरि अब तपाईँको अब 6 महिना कति हामीले कुर्ने त अब होइन। अब अलिअलि भएको चिज कुरेर अब दिएर बसेर अब घरबेटीले छोड्न त छोड्दैन, त्यो तिर्नु त परिहाल्छ। तर हाम्रो अब मालिक नाताले पनि अब बसिसकेपछि त तिर्नु त पर्छ। तर 50% चाहिँ दिएको छ, तर त्यही पनि अब हामीलाई धेरै नै गाह्रो छ। जस्तै कि सरकारले चाहिँ कस्तो खालको राहत प्याकेज लिएर आयो भने चाहिँ तपाईँहरूलाई अलिकति सहज हुने देख्नुहुन्छ? सरकारले त अब के राहत दिएर हामीले अलिअलि अब भाडा दिएर पनि हामीले खासै हुँदैन केही पनि होइन। अब 10% 5% घटाइदिएर पनि के हुने होइन। अब त्यसो सरकारले उल्टो अब ट्याक्स सुधा हामीसँग बढी लिन खोजिरहेछ अझ भनौँ भने, किनभने हामीले अब बाल कर तिर्नुपर्ने हुन्छ होइन। अब यस्तो छ, अब सबै ट्याक्सहरू त जब अब ट्याक्स सुधा पनि छुट दिएको छैन भने उनी सरकारले त यसले त के गर्ला जस्तो हामीलाई त केही आशा छैन। भनेपछि आशा न मरिसक्यो, किनभने अब यो पर्यटकीय क्षेत्रको भयो हुनाले हामी अब जे सक्दो हामी आफै गरिरहेको छौँ। अब बिस्तारै बिस्तारै ओपन गरौँ भन्ने हाम्रो सोच त छ, तर त्यही पनि गाह्रो त धेरै गाह्रो छ, एकदमै म्याक्सिमम गाह्रो छ। अहिले तपाईँको प्रतिदिन हुन्छ नि, एक दिनमा चाहिँ कति ग्राहकहरू आइराख्नु भएको? खासै भन्नु एकजना पनि छिर्दैन पसलभित्र अहिलेको सन्दर्भमा। त अहिले एकजना पनि छिर्दैन। हामी आएर त अब सबै ठुलो हुन्छ, यस्तो कहिलेकाहीँ अब सफा गर्नुको लागि मात्र आइरहेको छु। भनेपछि व्यापार व्यवसाय एकदमै ठप्पै छ, पुरै ठप्प छ। जस्तै कि कोभिडको महामारीले चाहिँ हरेक क्षेत्रमा प्रभाव पारेको छ होइन, अनि ठमेलको व्यवसायलाई पनि यसले प्रभाव पारेकोमा अब लकडाउन पछि धेरै लामो समय पश्चात चाहिँ व्यापार व्यवसाय सञ्चालनमा आइसके पश्चात चाहिँ अहिलेको व्यवसाय कस्तो छ? अहिलेको चाहिँ खास इन्टरनेसनल फ्लाइटहरू रेगुलर भएको छैन। हाम्रो चाहिँ अब सिपिङ कस्टहरू 100% हाई छ। त्यसो भएर कस्टमरले अर्डर गरे पनि अब उनीहरूलाई चाहिँ हाई हुन्छ, अनि मेनली चाहिँ ठमेललाई एकदमै इफेक्ट परेछ। जस्तै कि तपाईँको यही अवधिमा, गत वर्षको यही अवधिमा कति व्यापार हुन्थ्यो र अहिले कति छ? अहिले त खासै व्यापार त जेडै भने पनि हुन्छ, खासै छैन। होलसेलहरू भए पनि अब हाम्रो त होलसेल रिटेल भयो, होलसेल भए पनि खास सिपिङ कस्टले गर्दाखेरि चाहिँ त्यो पनि हाम्रो होल्ड नै भइरहेछ। जस्तै कि सरकारले चाहिँ तपाईँहरू जस्तो व्यवसायहरूलाई चाहिँ व्यापारीहरूलाई चाहिँ अलिकति उकास्नको लागि अब यो त लकडाउनले गर्दा त एकदम ठप्प भयो धेरै लामो समय होइन, अब त्यसको लागि चाहिँ सरकारले कस्तो पहलहरू गर्नुपर्छ, कस्तो प्रयासहरू गर्नुपर्छ जस्तो लाग्छ? गर्नलाई त अब यो टुरिज्मलाई त गर्नु नै पर्ने हो होइन, खासै डाइरेक्ट रूपमा चाहिँ गरिरहेको छैन। अहिले पनि अब खासै हामीलाई न ट्याक्स न केहीमा पनि डिस्काउन्ट पनि छैन। इभन अब यहाँ त बरु अब हाम्रो घरबेटीहरूको सहकार्यमा हामीले थोरै डिस्काउन्ट त पाछौँ होइन, त्यो चाहिँ हामीलाई अलिकति राहत भएको छ। तर पनि अब बन्द गरेर तिर्नु पर्दा त त्यो त हाम्रो लागि गाह्रै हो होइन। जस्तै कि यो पसलको मात्र भाडा कति तिर्नुहुन्छ तपाईँले? यसको मात्रै पर्छ हाम्रो 45 जति पर्छ। अनि जस्तै कि अब यो लकडाउनको समयमा त धेरै बन्द भयो, पसल बन्द भयो होइन, त्यसको लागि चाहिँ घरबेटीहरूले कति महिनाको भाडा छुट गरिदिनु भयो कि भएन? के छ? गर्नुभएको छ, हाम्रो चाहिँ गर्नुभएको छ, हाम्रो चाहिँ 50% नै गर्नुभएको छ। तर यहाँ धेरै जसो ठाउँमा चाहिँ गरेको छैन। यो चाहिँ घरबेटी र त्यही अब रेन्टमा बस्नेहरूको सहकार्यमा गरेको छ। त्यो नै हो, धेरै जसो ठाउँमा गरेको छैन, 25% ठाउँमा गरेको होला। जस्तै कि अब यो सरकारले चाहिँ होइन तपाईँहरूलाई चाहिँ राहत दिनको लागि चाहिँ
सबैभन्दा छिटो चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ सरकारको तर्फबाट चाहिँ कस्तो पहल हुनुपर्छ जस्तो लाग्छ यो ठमेलको बजारलाई चाहिँ अलिकति प्रोत्साहन गर्नलाई व्यापार व्यवसाय बढाउनको लागि चाहिँ यसको लागि त धेरै नै गर्नुपर्छ किनभने यहाँनिर खास वाकिङ डिस्टेन्स पनि छैन कस्टमरहरू आयो भने पनि यसो हेर्ने यताउता केही पनि छैन अनि पार्किङ छैन मेन त अनि यहाँको पनि टुरिज्म बोर्डहरूले कामहरू केही पनि गर्दैन खास चाहिँ भन्ने अनि बाहिर लाइटमा आउने कसरी अन गर्ने भन्ने मात्रै हुन्छ जेनरल मान्छेहरूको लागि चाहिँ खासै केही गरे हुँदैन गभर्मेन्टले चाहिँ स्ट्रिक्टली गर्नै पर्छ रुल्स एन्ड रेगुलेसन फलो गरेर पार्किङको लागि उचित व्यवस्था गरेर अनि यहाँनिर कस्तो भने सेक्युरिटी छैन अनि अब टुरिज्म चाहिँ अब सबै नेपालीहरू पनि आउँछ यहाँ घुम्नलाई अनि यहाँ त अब खानालाई पनि धेरै भेराइटिजहरू आउँछ बच्चाहरू टिनेजर्सदेखि सबै आउँछ तर तिनीहरूको पनि सेक्युरिटी चाहिँ छैन क्या अलिकति त्यस्तै फुटपाथको त्यस्तो ट्याबीहरू चाहिँ अनवान्टेड हिँडिरहेको हुन्छ अनि अब हामी आउने क्लाइन्टहरू पनि डराएर हुन्छ क्या उनीहरू आफूलाई सेफ चाहिँ फिल गर्दैन त्यो ठमेलमा चाहिँ मेन त्यो गर्नुपर्छ जस्तो लाग्छ हामीलाई पनि हामी आफू नै सेक्युर छैन अहिलेको व्यापार व्यवसाय कस्तो छ अहिले त के छैन अहिले त खतम छ अहिले व्यापारहरू त एकदम गाह्रो छ हामीलाई अनि त कहिले कहिले मान्छे आउँछ त्यो पनि लोकली आउँछ टुरिज्म त केही पनि छैन यहाँ एकदम गाह्रो भइरहेछ जस्तो कि तपाईँहरूको व्यापार व्यवसाय अलि ठप्प छ भन्नुभयो होइन यसलाई चाहिँ अलिकति राम्रो बनाउनको लागि अलिक गतिशील गराउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ र सरकारको तर्फबाट चाहिँ कस्तो राहतको प्याकेजहरू आउनुपर्छ अहिले त गाह्रै छ अनि किन कोभिड-19 को सिचुएसन एकदम गाह्रो भइरहेछ अनि हाम्रो त्यो के हुन्छ त टुरिज्म आएपछि त हाम्रो उठ्छ अहिले सरकारले के भन्यो सरकारले पनि यस्तो गाह्रो छ सबैजनाको अलिक गाह्रो भइरहेछ टुरिज्म एकदम फ्लप छ मेन कुरा के हो टुरिज्म आउनु पर्यो टुरिज्म बोर्डको हामीले भन्छ अलिकति टुरिस्ट पठाइदियो त्यसपछि राम्रो हुन्थ्यो जस्तै कि गत वर्षको तुलनामा यस वर्ष होइन यो अवधिमा चाहिँ व्यापार कतिले घटेको छ कस्टमरहरूको फ्लो कतिको छ के छ अवस्था अहिले त टुरिज्म के भयो लास्ट इयर त राम्रो थियो अनि त्यसपछि पेन्डेमिक भयो कोभिड-19 त्यसपछि मान्छेहरू त सबै गयो त्यसपछि अरूको आएको छैन अनि टुरिज्महरूले पनि भिजा सबै बन्छ अहिले त्यही भएको एकदम गाह्रो भइरहेछ जस्तै कि तपाईँहरूको व्यापार छैन भन्नुभयो होइन यसले चाहिँ अलिकति व्यापारले चाहिँ अलिकति गति लिने हुन्छ नि त्यो अवस्था देख्नु भएको छ कि छैन यो कति समय लाग्ला अहिले त के पनि छैन अहिले त टाइम लाग्छ मेरो विचारमा टाइम लाग्छ किनकि जो तपाईँको त्यो औषधि आएपछि त ठिकै हुन्छ अहिले औषधि पनि छैन के पनि छैन त्यही भएको गाह्रो भइरहेछ अनि टुरिज्म आएपछि त फेरि ठिक हुन्छ जस्तै कि कोभिडले असर गरेको समयमा चाहिँ यो ठमेल बजारमा अहिले व्यापार कस्तो छ व्यापार त अहिले एकदमै स्थिति नाजुक छ हेर्नु बोनी हुन नि गाह्रो छ होइन समय अब गाह्रो बनाएको छ के गर्ने अहिले त अब 50% भन्दा कम छ हजुर अब त्यही हो टुरिस्टहरूको लागि खैरेहरूको लागि टुरिस्टहरूको लागि चाहिँ अब भिसाहरू फ्री गरिदिने अथवा कुनै नयाँ एउटा योजनाहरू बनाउने सरकारले अथवा अब टुरिज्म बोर्डहरूले यस्तो गरिदिएदेखि अब विदेशीहरू अलिकति भन्नाले फ्रीमा नेपाल आउन पाए घुम्न आउने थियो कि भन्ने जस्तो लाग्छ जस्तै कि तपाईँहरूको व्यापारलाई चाहिँ अलिकति गतिशील गराउनको लागि चाहिँ सरकारको तर्फबाट केही पहल भएको पाउनु भएको त्यस्तो केही छैन सिस्टर अहिलेसम्म सरकारले खै के छ भन्ने त भन्नु हेर्नु न राजनीतिक स्थिति नै यस्तै छ उहाँहरूले केही गर्नु खै पर्यटन बोर्डलाई झन् केही गर्नुभएकै छैन होइन अब राम्रो गरिदिनु भए हुन्थ्यो भन्ने आश लागेको तपाईँहरूको चाहिँ सरकारले चाहिँ यस्तो गरिदियो भने चाहिँ हामी अलिकति अगाडि बढ्न सक्छौँ भन्ने अपेक्षा के राख्नुहुन्छ अब यसको लागि अपेक्षा त के गर्ने त्यही एउटा भिसा फ्री अथवा कुनै एउटा व्यवस्था होइन विदेशीहरूका लागि नेपाल जाउँ भन्ने कुनै एउटा वातावरण बनाइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ सहज हुन्थ्यो होला जस्तो लाग्छ अहिलेको समयमा व्यापार व्यवसाय कस्तो चलिरहेछ अहिले व्यवसाय एकदमै मन्दी छ तपाईँको हुँदैन अब हामीले सरकारले के गर्नुपर्छ भने तपाईँको कार्गो घटाउनुपर्छ कमसेकम पनि मिनिमम $1 $2 उडाउनुपर्छ उनीहरूले फ्लाइटमा अनि त्यसपछि चाहिँ अनि हाम्रो व्यवसाय चल्छ नत्र चल्दैन एकदमै खत्तम छ यहाँ अब तपाईको कार्गो $8 $10 छ एक किलोको अनि उनीहरूले प्रफिटै छैन भन्छ अनि कसरी लाग्छ उनीहरूले लाग्दैन हामीले कति कन्ट्याक्ट गर्छु खैरीहरूले कुरीहरूले अब फ्रान्स जर्मन सबै ठाउँमा कन्ट्याक्ट गर्छु तपाईँको एकदम महँगो छ यहाँ प्रफिटै हुँदैन हामीले उठाउन सक्दैन भन्छ उनीहरूले
भनेपछि चाहिँ अब जस्तै कि तपाईँहरूलाई यो लकडाउनले पनि असर गर्यो होइन हजुर। अब यो पसलको भाडा कति छ तपाईँले कसरी तिरिरहनु भएको छ अहिले व्यापार त एकदम न्यून भन्नुभयो होइन तपाईँहरू अहिले कसरी चलिराख्नु भएको छ अहिले त मिनिमम पहिलाको पैसा अलि निकालेर तिरिरहेको छ हामीले एकदमै लस छ अहिले हामीले 5-6 महिना भइसक्यो भाडा पनि तिर्नु सकेको छैन अहिलेसम्म त्यो चाहिँ सरकारले हेरिदिनु पर्ने हो त्यो हेरेकै छैन अहिलेसम्म तपाईँको अब ब्याङ्कमा जाउँ ब्याङ्कमा लोन छ ब्याङ्कमा तिर्नु सकेको छैन त्यो ब्याङ्कको लोन पनि ब्याज पनि घटाएको होइन उनीहरूले केही घटाएको छैन अहिलेसम्म जस्तै कि सरकारले चाहिँ कस्तो खालको राहत प्याकेजहरू ल्याउनुपर्छ तपाईँहरू जस्तो व्यवसायलाई चाहिँ अलिकति प्रोत्साहन गर्दै अगाडि बढाउनको लागि त्यो ब्याङ्कमा व्यवस्था गरिदिनु पऱ्यो उहाँहरूले ब्याज घटाइदिनु पऱ्यो अहिलेसम्म चलाउनलाई हामीलाई अब व्यापार त ठ्याप्पै छैन तपाईँको सबभन्दा यहाँ चाहिँ व्यवसाय गर्नलाई अब काम गर्नेहरू पनि एकदम गाह्रो भइसक्यो अब तपाईँको एक फ्याक्ट्री सबै बन्द छ अहिले हामीले काम गर्ने अब 50-60 जना काम गर्ने राख्ने ठाउँमा अब 2 जना 1 जना छ त्यो पनि आज पैसा दिनु सकेको छैन उनीहरूलाई त्यही भएर तपाईँहरूले कामदारहरूलाई पैसा दिन सकिरहनु भएको छैन भन्नु भएको छ अब सबै विस्थापित भइसक्यो के छ अवस्था अब त्यही हो सरकारले चाहिँ अब ट्याक्स घटाउनु पर्छ कारको चार्ज घटाउनु पर्छ बाहिर इम्पोर्ट गर्नलाई फेरि हामीले बोलाउन सक्छ उहाँहरूलाई चाहिँ अब बढाउनु पनि सक्छ फेरि अब कन्ट्याक्ट त हामीले गरिरहेको छौँ अब गरेर के गर्ने अब यहाँबाट कारको चारै महँगो छ अरे यहाँ सबै त्यही भएर अब पहिलाभन्दा डबल चौबर महँगो छ अहिले जानै सक्दैन अहिले सामानहरू दर्शकवृन्द कोभिड-19 को महामारीले विश्व अर्थतन्त्र नै प्रभावित भइरहेको समयमा नेपाल अछुतो हुने सम्भवै भएन कोभिडको महामारी पश्चात ठमेलमा बाह्य र आन्तरिक पर्यटनहरूको घुइँचो कमै मात्रामा देख्न सकिन्छ यहाँको सडकहरू निकै सुनसान अवस्था झैँ देखिएका छन् यसले गर्दा यहाँका व्यापार व्यवसायहरू पनि निकै मारमा परेको व्यवसायहरूले बताएका छन् त्यसैगरी यो व्यापार व्यवसायहरूलाई उकास्नको लागि सरकारबाट कुनै प्रयास नभएको व्यापारीहरूले गुनासो गरिरहेका छन् क्यामेरामा निखिल कपालीका साथमा रसिला कार्की ठमेल काठमाडौँ